Estou babado. Thank you so much. आज म यति धेरै खुसी छु कि my god really. अनु दिदीलाई स्पेशली thank you so much हैन. यसरी गिफ्ट पनि आउँछ नि यार. केही पनि बस तिमी थेरै थेरै लजाएर. वाओ हेर्नुस त. ओ my god. आ आ हटि नि हटि छ अघिको मासुमा. आ रिसा छु म. हेलो एन्ड नमस्ते सम्पूर्णलाई नमस्ते गर्दछु. वेलकम गर्न चाहन्छु सम्पूर्णलाई है मेरो युट्युब च्यानलमा. र आज चाहिँ मेरो लागि स्पेसली गिफ्ट आइरहेको छ होइन हाम्रो अनुज कलेक्सनबाट हाम्रो बालुवाटारमा रहेको छ. अनि यसो त्यहाँबाट अहिले एक्कासी कल आएको रहेछ होइन अनि मलाई थाहा पनि थिएन कि है. अनि सो त्यो गीत आइरहेको छ अरे तर के आइरहेको छ सो म तपाईँलाई भिडियोमा देखाउने सिकाएँ होइन. यो भिडियो चाहिँ छोटो एन्ड मिठो हुनेछ र भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला होइन. भर्खरै आउँदै हुनुहुन्छ अनुजै मेरो बेबी रोएर हेर्नु न हालत कस्तो भएको छ. उसको दिदी गाउँ गएको छ नि त अनि त्यही भएर ऊ सानी नुनु बाबा. सो गाइस म लिन जाँदैछु वा आइपुग्ने बेला चाहिँ भइसकेको छ. अब सायद पुगिसक्नु भयो होला लोकेसनमा. उहाँले चाहिँ मलाई डाइरेक्टली कल गरेर कहाँनिर हो भनेर भन्नुभएको थियो. सो थ्याङ्क यू सो मच अनुज दिदी अनु दिदी. हामीहरू जाँदैछौँ लोकेसन ठ्याक्क उहाँलाई थाहै भएन कि नयाँ नयाँ. मासु लिनु छ भने यहाँ हाम्रो दाइकोमा आउनु होला. तरकारी लिनु छ भने दिदीकोमा आउनु होला. हो यही हो मासु पर्छ हाम्रो मिलाएर दिनुहुन्छ. हटि नै हटि छ अघिको मासुमा. रिसा छु म हटि छ हो. अनि यो चाहिँ रक्सी डिलर तपाईँकै हो. यो रक्सी डिलर कसको तपाईँको हो. के अरे अब यही आउँछु भन्नुभएको छ. अब टाइम चाहिँ भयो होला मेबी. अनु दिदीलाई स्पेसली थ्याङ्क यू सो मच होइन. यसरी गिफ्ट पनि आउँछ नि यार. म गिफ्ट ल्याएर पनि घरमा आइसकेको छु होइन. यो चाहिँ कोमल बस्पा गुम्बा भनेर चाहिँ यो मेरो नामको चाहिँ हाम्रो अनुज कलेक्सनबाट चाहिँ हाम्रो अनु कलेक्सन काठमाडौँबाट चाहिँ आएको छ. सो गाइज आई एम सो एक्साइटेड. म भन्दा एक्साइटेड मेरो छोरी छिन्. मेरो छोरी आज दिदीलाई धेरै मिस गर्दै छिन् होइन. तिम्रो दिदी गाउँ गइसक्यो. तिमी सुतेको थियो कि क्या हो. हेलो भन्थ्यो. हेलो नमस्ते नमस्ते. ऊ यहाँ बजिरहेको छ नि त त्यही भएर. सो गाइज अब म यसलाई अनबक्सिङ गर्दैछु. एक्कासी कल आएको है मलाई चाहिँ आज एक्कासी कल आयो होइन. अनि गिफ्ट आएको छ तपाईँको भनेर भने अनु कलेक्सनबाट गिफ्ट आएको छ भनेर चाहिँ मैले थाहा पाइसकेँ कि दिदीले नै कथा होला मेबी भनेर. हेर्नुहोस् त ब्युटिफुल ब्युटिफुल ब्युटिफुल. कस्तो राम्रो हो यार. म मेरो फेभरेट हो यो कुर्ता. कस्तो महँगो पर्छ कि अहिले होइन. एकदमै ट्रेन्डिङमा चलेको कुर्ता हो यो चाहिँ होइन. यसको प्राइस चाहिँ लगभग 4500 स्टार्ट छ होइन बजाज भ्यालु मार्केटमा. वा हेर्नुहोस् त. ओ माई गड वाउ कति क्युट. वाह यो चाहिँ मेरो साइजको कुर्ता हो. कस्तो
कस्तो लाग्यो गाइस सो प्लिज कमेन्ट गर्नु होला वाउ कस्तो राम्रो हेर्नुस् न बब्बालले बब्बालले खुसीले यहाँ हेर्नुहोस् त कस्तो बब्बाल ह्यान्डवर्क गरिएको छ यहाँ चाहिँ कस्तो राम्रो के कस्तो राम्रो डिजाइन के सायद ह्यान्डवर्क नै होला सायद हेर्नुहोस् त कस्तो राम्रो छ है कुखा चाहिँ अनि सुरुवाल सुरुवाल चाहिँ वा कस्तो राम्रो प्याटर्न नाइस कस्तो बब्बाल सिम्पलमा रहेछ है अझै खल्तिनी रहेछ 38 मेरो सबभन्दा मलाई लाग्ने साइज हो यो चाहिँ मलाई यो पनि एकदम ठुलो हुन्छ सो फिटिङ गर्छु अनि मलाई सबभन्दा मलाई मन पर्ने मलाई सबभन्दा मनपर्ने भनेको यो बनारसी बनारसी प्याटर्नको सुन्नी भन्छ नि के भन्छ नि सल है यहाँ देख्न सक्नुहुन्छ है यस्तो बवाल हेर्नु न कस्तो राम्रो है तपाईँहरूलाई पनि यदि लिन भन्छ भने अनु कलेक्सनलाई सम्झिनु सक्नुहुनेछ अनुस कलेक्सन यहाँ हेर्नुहोस् न अलिक जुम गरिदियो त सानो हेर त कस्तो राम्रो राम्रो प्याटर्न छ के हेर्नु न वाउ कस्तो राम्रो राम्रो के यस्तो भित्र पनि यस्तो राम्रो के वाउ कस्तो राम्रो के बेहुली बहिनी बस्नु तिमी थेरै थेरै लैजाएर तिमी पनि आउनु भयो बस्नु भयो त लैजाएर सो एकदमै राम्रो सो म यो तपाईँहरूलाई लगाएर पनि देखाउनेछु सो लुक यस्तो बब्बाल के वाउ वाउ कस्तो राम्रो है नाइस एन्ड मलाई चाहिँ रेड एकदमै धेरै मनपर्ने भएर चाहिँ स्पेसल्ली रेड नै पठाइदिनु भएको रहेछ कस्तो खुसी लाग्यो अनि कुर्ता पनि कस्तो राम्रो छ अनि सुरुवाल सिम्पलमा कस्तो बब्बाल म तपाईँहरूले लगाएर पनि देखाउनेछु सो गाइस म लगाउन जाँदैछु है त क्लिक लुक कस्तो बवाल हेर्नु न वाउ कस्तो राम्रो लुगा ओ माइ गॉड म एकदमै मलाई कस्तो भन्नाले मलाई कस्तो लुक लाइक रोयल फ्यामिलीको जस्तो भइरहेको छ कि मलाई एकदमै राम्रो हेर्नु एन्ड कस्तो बवाल के कस्तो राम्रो के वाउ है नाइस थ्याङ्क यू सो मच अनु कलेक्सन थ्याङ्क यू सो मच अनु दिदीलाई पनि एकदमै धेरै धेरै धन्यवाद कस्तो बब्बाल थ्याङ्क यू सो मच आज म यति धेरै खुसी छु कि माई गड पुरै छोडिदिनुहोस् है यस्तो राम्रो क्या अनि मलाई त कपाल छोड्न मन लाग्यो एकचोटि राम्री भन्न मन लाग्यो सो गाइज कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो अनु कलेक्सनको चोइस होइन मैले हुन्छ नि म हेरिरहेको हुन्थेँ कि यस्तो यस्तो लुगाहरू है मलाई एकदमै धेरै मनपर्छ अनि मेरो बेबी पनि हेर्नुहोस् न यस्तो दामी बनारसी प्याटर्नमा है एकदमै दामी कस्तो राम्रो म भोलि टिकटक बनाउँछु रात टिका सिरैमा जमरा माया नमारा टिन्डिन कस्तो लाग्यो गाइस सो कमेन्ट गर्नु होला र यदि हजुरहरूलाई यस्तै यस्तै ब्युटिफुल एकदमै रिजनेबल प्राइसमा तपाईँहरू यस्तै यस्तै राम्रो राम्रो डिजाइनहरू लानु छ भने सो हाम्रो अनु कलेक्सनलाई सम्झिन सक्नुहुनेछ है हाम्रो अनु कलेक्सन चाहिँ हाम्रो लोकेसन रहेको छ बालुवाटारमा रहेको छ है सो तपाईँहरू पनि जान सक्नुहुनेछ र म लिङ्क पनि राखिदिन्छु है सो हेर्न सक्नुहुन्छ यस्तो दामी है यस्तो बब्बाल आउँदै गरेको हाम्रो विजया दशमी तथा शुभ दीपावलीको पावन अवसरमा हाम्रो देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मेरो दाजुभाइ तथा दिदीबहिनीहरूलाई विजया दशमीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु जहाँ रहनुहुन्छ त्यहीँ रमाइलो गर्नुहोला तर के गर्नु म त यसपालिको दसैँ मेरो त अपसेट हुने भयो किनकि मेरो फ्यामिली हुनुहुन्न म यहीँ छु होइन कस्तो राम्रो देखिरहेको छु कि म ऐनामा हेर्ने नै मलाई लाग्छ पहिला सल उठ्दैछ सल ल
कस्तो लाग्यो हजुरहरूलाई मेरो छोटो भिडियो छोटो भ्लग कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै थ्याङ्क यू सो मच अनु कलेक्सन दिदी है हजुरहरूलाई धेरै धेरै धन्यवाद मलाई यस्तो राम्रो ब्युटिफुल ड्रेस मलाई दिनुभएकोमा यस्तो राम्रो ब्युटिफुल ड्रेसमा म सजिन पाउँदालाई आफूले सोध्दा कि अप्सरा ठान्छु सो गाइस जति पनि मेरो भ्लगमा नयाँ हुनुहुन्छ भने सम्पूर्णले मेरो भ्लगलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला होइन मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला र मेरो भ्लगलाई पनि धेरै धेरै माया दिनुहोला भन्दै म चाहिँ मेरो ब्लग यहीँ गर्न चाहन्छु फेरि पनि तपाईँहरूसँग आफ्नो नयाँ नयाँ ब्लगमा भेटी बाचा गर्दै अहिलेलाई पनि बाई बाई सबैजनालाई लभ यु बाई बाई गुड